दर्शकवृन्द, नेपालमा रहेका शैक्षिक संस्थाहरू बन्द भएको 3 महिना पुगिसकेको अवस्था छ। तर नेपालमा धेरै एक्जामहरू यति बेला रोकिएको अवस्था छ। सँगसँगै सबै कुरा यति बेला बन्द रहेको अवस्थामा अबको भविष्य के अथवा अबको शैक्षिक यात्रा के भन्ने अन्यल छाइरहेको बेला हिजो मात्र मन्त्री परिषदको बैठकले एससीईलाई आन्तरिक तरिकाबाट मूल्याङ्कन गर्ने र नतिजा निकाल्ने भन्ने खालको त्यो घोषणा गरे सँगसँगै अब केही बाटो खुलेको हो कि भन्ने आशंका गरिएको छ। तथापि कसरी गर्न सकिएला भन्ने अन्यल चाहिँ रहिरहेको यो बखतमा हामी अगाडि बढिरहेका छौँ आजको कार्यक्रमलाई केन्द्रित गर्ने गरी। र तपाईँ सम्पूर्ण दर्शकलाई थाहा नै छ कि कोरोनाको सन्तासमा विश्व रहेको छ, कोरोनाको सन्तासमा देश रहेको छ, तपाईँ हामी सबै रहिरहेका छौँ। यो बिचमा यस्ता खालका विषयवस्तु उठान गर्नु र आम शिक्षा क्षेत्रमा रहनुभएका जुन शिक्षक हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ अथवा अभिभावक हुनुहुन्छ उहाँहरूको त्यो मनको कुरालाई बाहिर ल्याउनको लागि केन्द्रित गर्ने प्रयासमा आजको बसाइ रहेको छ। र तपाईँ समक्ष हामी म विश्वराज पाण्डे र म किशोर चौधरी सरिखा एकैसाथ हार्दिक स्वागत गर्न सँगसँगै कृषि टेलिभिजनको एउटा विशेष परिस्थिति जहाँ आज हामी शिक्षाको बारेमा कुराकानी गर्नको लागि केही व्यक्तित्वहरूलाई जोड्ने प्रयासमा छौँ। यति बेला हामी समक्ष जुमको माध्यममा जोडिसक्नु भएको छ। यति बेला हामी जोड्ने प्रयासमा छौँ र म स्वागत पनि गर्दैछु। र हामी समक्ष जुममा रहनुभएका सरहरूलाई भिडियो अन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाह्यौँ। र दर्शकवृन्दलाई हामी भनिरहेका छौँ आजको बसाइ शिक्षामा केन्द्रित हुनेछ। पक्कै पनि भेषराजीले भने जस्तै एसईई परीक्षाको आन्तरिक मूल्याङ्कनकै आधारमा रिजल्ट निकाल्ने भनेर हिजो मात्रै अबेरसम्म बसेको क्याबिनेटको बैठकले निर्णय गरिसकेको छ। र पक्कै पनि हामी आजको बसाइमा यही सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। र पक्कै पनि 82 वर्षको इतिहास रहेको थियो एसएलसीको र एसएलसीलाई पुनर्मार्जन गर्दै त्यसलाई एसईई बनाएको थियो 2073 सालबाट। र पक्कै पनि अहिले एसईई यो कोरोनाको सन्ताससँगै लकडाउनसँगै विद्यार्थीहरूलाई अब कसरी पढाउने कसरी इक्जाम लिने भन्ने समस्याको कारण एसईईलाई अब यहाँ जुन काम गरेको छ पक्कै पनि यो निकै नै राम्रो पनि भनिएको छ। यद्यपि केही विज्ञहरूको यसमा आपत्ति विपत्ति पनि रहँदै आएको छ। पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै आज हामी विशेष गरी शिक्षासँग सम्बन्धित रहेर केन्द्रित गर्नेछौँ। विशेष गरी विद्यालयको अवस्था अथवा जुन तरिकाले हिजो क्याबिनेटले पारित गरिसकेको अवस्था छ कि आन्तरिक मूल्याङ्कनबाटै एससीईको रिजल्ट निकाल्ने भन्ने खालको यो गर्नको लागि कति सहज छ कति असहज छ अथवा विद्यार्थीले मर्का पर्छ या पर्दैन भन्ने कुरामा आजको बसाइ रहँदै गर्दा हामीले यति बेला जुम एप मार्फत जोडिसकेका छौँ। पूर्व क्षेत्रीय प्रमुख राष्ट्रिय परीक्षा बोर्डमा रहनुभएको थियो, सँगसँगै उहाँ अहिले सिइओ हुनुहुन्छ सगरमाथा मावि सिराहा मिचेया। यति बेला उहाँलाई जोड्ने प्रयासमा छौँ। त्यसै गरी अर्का एकजना शिक्षाविदलाई जोड्ने प्रयासमा छौँ र त्यसै गरी एकजना अर्का सरकारी विद्यालयका एकजना प्रहलाई पनि जोड्ने प्रयास गर्दै गर्दै यति बेला हामी समक्ष विष्णु हरि घिमिरे हुनुहुन्छ, सिइओ हुनुहुन्छ सगरमाथा मावि सिराहा मिचेयाका। त्यसै गरी यति बेला हामी समक्ष पुनः जोडिसक्नु भएको छ प्रकाश मरासरी सृजना सहयोग मावि गुल्मीका प्रधानाध्यापक हुनुहुन्छ सरकारी विद्यालयका। त्यसै गरी शिक्षाविद देवी प्रसाद आचार्य डाक्टर देवी प्रसाद आचार्य हामी सबै जोडिसक्नु भएको छ। तिनैजनालाई हार्दिक स्वागत छ कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा। हजुर सरहरू, हजुर हामी समस्या हुनुहुन्छ? हामीले जुम एपको माध्यमबाट प्रोग्राम गर्ने गरी अगाडि बढ्ने क्रममा आज विशेष गरी विद्यालयमा रहेको जुन एउटा परीक्षा प्रणाली छ त्यसमा केन्द्रित हुने गरी अगाडि बढ्ने क्रममा छौँ र हामी समक्ष गेस्ट जोडिसक्नु भएको छ। कृपया हामी उहाँलाई स्वागत गर्ने क्रममा रहेका छौँ। यद्यपि टेक्निकल प्राविधिक समस्याका कारण हामी जोड्न सकिराखेको छैन र पक्कै पनि हामी उहाँसँग जोड्ने बित्तिकै उहाँसँग हामी आजको विषय एसईईको विषयमा हामी केन्द्रित हुनेछौँ। र पक्कै पनि एसईई परीक्षाको विषयमा जसरी अहिले टिक्का टिप्पणी भइरहेको छ, चर्चा भइरहेको छ, हिजो मात्रै सरकारले अबेरसम्म बसेको मन्त्री परिषदको बैठकबाट आन्तरिक मूल्याङ्कन मार्फत एसएलसीको नतिजा सार्वजनिक गरेर भनेर भनिसकेको छ। र पक्कै पनि यसैको सेरोफेरोमा रहेर हामी आज कुराकानी गर्नेछौँ एसईई
परीक्षाको आन्तरिक मूल्याङ्कनको विषयमा र कोरोनाको कहरमा देश रहेको छ र कोरोनाको कहरमा देश रहिरहँदाखेरि अहिले पठन पाठन ठप्प रहेको छ। यसै गरी यहाँ कुनै पनि +2 यसै गरी अन्य त्रिभुवन युनिभर्सिटीले लिने परीक्षाहरू पनि अहिले बन्द नै रहेको अवस्था रहेको छ र यो लकडाउन यसै गरी कोरोनाको कहर सहज भएसँगै ती परीक्षाहरू लिने भनेर भनिएको थियो। यद्यपि लामो समय झन्डै 3 महिना बितिसकेको छ र यो अझै पनि सहजतातर्फ अगाडि बढेको अवस्था रहेको छैन। यसर्थ पनि सरकारले अबको विकल्प के भनेर हिजो मात्रै अब आन्तरिक मूल्याङ्कन मार्फत एसइई को रिजल्ट सार्वजनिक गरेर भन्ने निर्णय गरिसकेको छ र पक्कै पनि यसलाई शिक्षाविदहरूको हामी कुराकानी लिनेछौँ आज। यसै गरी अन्य शिक्षकहरूको कुराकानी लिनेछौँ र यो बसाइमा हामी पक्कै पनि एसइई अब कसरी अगाडि बढ्छ भन्नेतर्फ हामी आज विशेष छलफल पनि गर्नेछौँ। पक्कै पनि किशोरजी हामी समक्ष जुम एपमा जडिसक्नु भएको छ। हामी अघि पनि स्वागत गरेका थियौँ तर केही डिस्टर्बेन्स आएको हुनाले गर्दा फेरि स्वागत गर्न मन लाग्यो। यति बेला हामी समक्ष प्राइभेट एउटा स्कुलका सिइओ हुनुहुन्छ सगरमाथा मावि सिराहा मिर्चेमा रहेको विद्यालय र विष्णुहरि घिमिरे हुनुहुन्छ, उहाँ जो पूर्व क्षेत्रीय प्रमुख पनि हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी शिक्षाविदको रूपमा हामी समक्ष डाक्टर देवी प्रसाद आचार्य जोडिसक्नु भएको छ। दुवैजनालाई हार्दिक स्वागत सर। हस् धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण विषय उठान गर्नुभयो, यसको लागि कृषि टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि विष्णु सर, हामीले एकजना सरकारी विद्यालयका प्रकाश मरासिनलाई पनि जोड्ने प्रयासमा छौँ। श्री जनसहायक मावि गुल्मीका हुनुहुन्छ, उहाँलाई पनि जोड्ने प्रयासमा हाम्रो टेक्निकल साथीहरू रहँदै गर्दा सबैभन्दा पहिला म प्राइभेट सेक्टरबाट विद्यालय सञ्चालन गर्नुभएका सगरमाथा मावि सिराहाका सिइओ विष्णुहरि घिमिरे सरसँग मन लाग्यो। हिजो मात्रै क्याबिनेटले निर्णय गरेको यो निर्णय जुन एसइईलाई आन्तरिक मूल्याङ्कनबाट नतिजा निकाल्ने भन्ने कुरा आउँदै गर्दा तपाईँको विचार यसमा के छ विष्णुहरि घिमिरे सर? सरकारले गरेका धेरै क्रियाकलाप मध्ये यो सबैभन्दा उत्तम कार्य हो हिजोको, किनभने लाखौं विद्यार्थीहरू अन्यलमा थिए र यो कोभिड-19 को यो लकडाउनले आहत त सबैलाई थियो नै, तर विद्यार्थीहरू त्यो टिनएजरका विद्यार्थीहरू भविष्यको अन्यलले गर्दाखेरिमा सुसाइड गरेर मर्ने अवस्था पुगिसकेको अवस्थामा एकदमै राहत दिएको छ। यसले देशको पनि राहत भएको छ, विद्यार्थीको पनि भलो भएको छ। यो अत्यन्तै उपयुक्त अत्यन्तै समय सान्दर्भिक निर्णय हो भनेर म भन्न सक्छु। भनेपछि यसलाई स्वीकार्न सकिन्छ भन्ने कुरा गर्दै गर्दा धेरै विद्यार्थीहरू साँच्चीकै चैत्र 6 गतेको याद आयो जति बेलाबाट सबै संस्था बन्द गर्नको लागि सरकार आह्वान गरेको थियो र त्यो दिन नै वास्तवमा एसइई को तयारीमा रहेका विद्यार्थीहरू केन्द्रमै पुगेको अवस्था थियो र त्यहाँबाट फर्कनु परेको त्यो तितो सत्यको एउटा समय बितेको 3 महिनाको हाराइमा पुग्दै गर्दा हिजो मात्र सरकारले गरेको निर्णयलाई स्वीकार गर्न सकिन्छ भन्ने कुरा आउँदै गर्दा शिक्षाविदको नाताले डाक्टर देवी प्रसाद आचार्य यसलाई कसरी हेर्नुहुन्छ? हुन त हामीले विगतका देखि भन्दै पनि आइरहेका छौँ कि अब विद्यालय भनेको कक्षा 12 सम्म हुँदै गर्दा एसइई अनि 11 लाई आन्तरिकबाटै गर्ने र 12 लाई एउटा बोर्डको रूपमा लग्ने भन्ने कुरा पनि आइरहेको छ। तपाईले के भन्नुहुन्छ यसलाई? देवी प्रसाद आचार्य। धन्यवाद पेशराज पाण्डे सर। वास्तवमा जुन हिजो सरकारले निर्णय गर्यो यो अत्यन्तै यो समय सान्दर्भिक नै देख्छु मैले पनि, किनभने अहिले विद्यार्थीहरूलाई विद्यालयलाई नै आन्तरिक मूल्याङ्कनद्वारा मार्क्स पठाउने र नेपाल सरकारले जुन मार्कसिट दिने सर्टिफिकेटहरू दिने भन्ने जुन निर्णय छ यो चाहिँ सान्दर्भिक छ यो कोभिडको कारणले गर्दा। एकातिर भने अर्कोतिर विद्यार्थीहरू वास्तवमा रेडी भएर बसेका थिए। तपाईँले भर्खर भन्नुभयो यो चैतको 6 गतेदेखि जाँच हुँदै थियो, कोर्सहरू सिद्धिएको थियो, विद्यार्थी तयारी अवस्थामा थिए र 3 महिनासम्म जुन अन्यल थियो एउटा अभिभावकहरूमा, विद्यार्थीहरूमा, शिक्षाविदहरूमा, शिक्षकमा, सिङ्गो राष्ट्रमा जुन अन्यल थियो यो अन्यललाई चाहिँ वास्तवमा एक हिसाबमा चाहिँ चिरिएको छ। तर सँगसँगै यसका कतिपय यसका चाहिँ ड्रब्याक्सहरू पनि छन् नै, तर अहिलेको सन्दर्भमा यसलाई चाहिँ एउटा निकास दिने जुन सरकारले निर्णय गरेको छ यो मैले चाहिँ सकारात्मक देख्छु। हजुर, भनेपछि स्वीकारोक्ति भन्ने कुरा शिक्षाविदकोबाट पनि आउँदै गर्दा हामी समक्ष प्रकाश मरासिनी एउटा सरकारी विद्यालयका हुनुहुन्छ र एउटा सहरभन्दा पनि अलिकति टाढा रहेको एउटा जिल्लाबाट हामी समक्ष जोड्ने प्रयासमा हुनुहुन्छ। प्रकाश मरासिनी सर। हजुर प्रकाश सर, हामीले उहाँले जुमको माध्यमबाट जोड्ने प्रयास गरिरहेका छौँ। यदि टेक्निकलमा केही समस्या आएको छ भने प्राविधिक मित्रलाई कलको माध्यमबाट पनि उहाँले जोड्नको लागि आग्रह गर्दै गर्दा प्रकाश मरासिनी सर।
हजुर हामीले उहाँलाई जोड्ने प्रयासमा छौँ। हजुर कलको माध्यमबाट भए पनि हामीले उहाँलाई ल्याउने प्रयास गर्दै गर्दा दर्शक वृन्दलाई भन्न चाहन्छौँ कि साँच्चीकै धेरै विद्यार्थीहरू यति बेला अन्यलमा रहेको अवस्था छ। हुन त स्कुल कलेज बन्द हुँदै गर्दा त्यसको प्रभाव शिक्षकलाई पनि परेको छ, अभिभावकलाई पनि परेको छ। तथापि अब हामी कसरी अगाडि बढ्ने भन्ने खालको यो कुराकानी अथवा आम बौद्धिक वर्गको एउटा कुराकानीलाई जोड्ने प्रयासमा कृषि टेलिभिजन परिवार लागिरहेको अवस्थामा हामी समक्ष आज कुराकानीमा जोडिँदै हुनुहुन्छ र पक्कै पनि हामी प्रकाश मरासिनी सरसँग पनि हामी जोड्नेछौँ र अहिले फेरि हामी पुनः विष्णु हरि घिमिरे सर समक्ष जान चाहन्छौँ। विष्णु सर हजुर म बोल्दैछु। सर जस्तो तपाईँले भन्नुभयो नि जस्तो एसई को जुन यो आन्तरिक मूल्याङ्कन मार्फत जुन सरकारले हिजो मात्रै बसेको क्याबिनेटको बैठकले अब आन्तरिक मूल्याङ्कन मार्फत एसई को रिजल्ट निकाल्ने भन्ने भनिसकेको अवस्था रहेको छ। अब यसलाई चाहिँ ठ्याक्कै तपाईँहरूले के भन्नुहुन्छ, यो विद्यार्थीको मूल्याङ्कन आन्तरिक मूल्याङ्कन मार्फत गर्दाखेरि अब विद्यार्थीको अब उसको स्तर उसको अध्यापन कसरी मापन गर्न सकिन्छ सर? विद्यार्थीको आन्तरिक मूल्याङ्कन विद्यालयले गर्दाखेरि कतिसम्म भइरहेका जुन इक्जामहरू छन्। विष्णु हरि सर कृपया विष्णु हरि सर, त्यस पश्चात हामी अन्य सरसँग पनि आउँछौँ। म बोल्दैछु। यो स्कुलको साथै यथार्थ इभ्यालुएसन हुन्छ। अब यो स्कुलले कुन विद्यार्थी कति क्षमताको छ भन्ने कुरो उसले नजिकबाट हेरेको हुन्छ। अरू कुरो विद्यालयले प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक, तृतीय त्रैमासिक भनेर र चाहिँ इक्जाम लिइरहेको हुनाले कुन विद्यार्थीलाई कुन स्तरको चाहिँ नम्बर पाउँछ भन्ने कुरो स्कुलले गर्ने मूल्याङ्कनमा आधारित हुने हुनाले यसले चाहिँ इभ्यालुएसनमा त समस्या पार्दैन। अझ यो चाहिँ शुद्ध इभ्यालुएसन हुनसक्छ। त्यो त स्कुलले पनि पठाउने उसको सोचाइमा पनि भर पर्न सक्छ। विगतका दिनहरूमा हामीले हेर्दाखेरिमा प्र्याक्टिकल नम्बर पठाउँदाखेरिमा अधिकांश स्कुलहरूले पूर्णाङ्क राखेर पठाउने प्र्याक्टिकल नम्बरको अवस्था पाइएको हुनाले अब त्यो प्र्याक्टिकल नम्बरमा धेरै विद्यार्थीहरूले पूर्णाङ्क पाए पनि थ्योरीमाथि कतिपय विद्यार्थीहरू फेल भएको अवस्था पनि पाइन्थ्यो। त्यसले गर्दा चाहिँ सबै स्कुलले समान किसिमले मूल्याङ्कन हुन्छ भन्न त गाह्रै होला। तर पनि अधिकांश विद्यालयले यदि आफ्नो विद्यालयको मूल्याङ्कन अनुसार चाहिँ यदि मार्क्सलाई पठाउने हो भनेदेखि वास्तवमा विद्यार्थीको मूल्याङ्कनमा चाहिँ मर्का पर्दैन। जस्तो विष्णु हरि सर जस्तो तपाईँले भनिराख्नु भएको छ नि, अब विद्यालयले अब पठाउनु पर्ने अब मार्क्स, अब यहाँ चाहिँ अब विद्यालयको स्वार्थ पनि त देखिन्छ होला नि त। किनभने अब मेरो विद्यार्थी सबैलाई म उत्तीर्ण गराउनुपर्छ भन्ने त विद्यार्थीको पनि विद्यार्थीसँगै स्कुलको यसै गरी अभिभावकको त्यहाँ अध्यापन गराउने टिचरको लगायतको सबैको आफ्नो स्वार्थ हुनसक्छ। यसमा चाहिँ ल मेरो सबै विद्यार्थीलाई A+ ल्याउनुपर्छ भनेर त्यही अनुसारको मार्क्स पठायो भने के गर्ने नि सर? यसको अनुगमन कसरी हुन्छ? होइन, हामी यस विषयमा त अहिले पनि यो तपाईँको टिभी कार्यक्रमभन्दा अगाडि पनि छलफलमै थियौँ। अब यो के होला भनेर हामी आन्तरिक रूपमा कसले के गर्ला भन्ने पनि कुरा हामी गरिरहेको थियौँ। त्यो के छ भने कतिपयले त अब यो रिजल्ट देखाउने आधारको रूपमा पनि लिएको हुनाले यस्तो गर्दैनन् भन्न सकिँदैन। तर के छ भने अहिलेको यो कोभिड-19 को यो विकराल अवस्थामा विद्यार्थीको भविष्यलाई उसको शैक्षिक क्षेत्रलाई चाहिँ नोक्सान नहुने गरी यसलाई तार्नै पर्ने, यसलाई चाहिँ अब एउटा निर्णयमा पुग्नै पर्ने अवस्था भएको हुनाले यस्तो बेलामा सबै स्कुलले मनन गरेर विद्यार्थीको क्षमता अनुसारको, अहिले फेल त कोही पनि हुँदैनन्, उसले पाउने उसको क्षमता अनुसारको ग्रेड पाउने हो। त्यसले गर्दाखेरिमा पहिला जस्तो फेल हुने अवस्था उहाँ त यस्तो हुन्थ्यो होला। र विष्णु सरले भनेको कुरामा मैले के जोड दिन चाहेँ भने यति बेला कोरोनाको सन्तास हुँदै गर्दा सरकारले गरेको निर्णय यो वर्षको लागि मात्र हो कि होइन भन्ने कुरा पनि अन्यल छ। किनकि आम जनताले भनिरहेका, आम व्यक्तिहरूले भनिरहेका के पनि छन् भने अब एसएलसी अथवा एससीई र 11लाई हामीले सामान्य स्कुलको एक्जाम जस्तै लिनुपर्छ भन्ने खालको नीति आउने हो भने सायद यसको प्रभाव अझ कम पनि पर्न सक्छ। किनकि 12कोलाई हामी प्राथमिकतामा दिन सक्ने हुनसक्छ। त्यो हिसाबले पनि यसलाई अलिकति सोचनीय र मननीय छ भन्ने कुरा थाती राख्दै निजी विद्यालयका एउटा भनौँ न विद्यालय सञ्चालकको रूपले तपाईँ बोल्दै गर्दा सरकारी विद्यालयहरूको हालत के छ अथवा त्यहाँ के हुन सक्ला भन्ने कुरा पनि आम जनताले बुझ्नु पर्ने हुनसक्छ। यो बिचमा हामी समस्या प्रकाश मरासिनी एकजना सरकारी विद्यालय सृजन सहयोग माध्यमिक विद्यालय गुल्मीका प्रअ हुनुहुन्छ, उहाँले यसलाई कसरी लिनुभएको छ? प्रकाश सर। हजुर प्रकाश सर।
हजुर हजुर जस्तो हिजो मात्रै क्याबिनेटले जुन पारित गरेको छ निर्णय कि अब एससिई को रिजल्टलाई हामी आन्तरिक रूपबाट मूल्याङ्कन गरौँ भन्ने कुरा आउँदै गर्दा के भन्नुहुन्छ, त्यो स्वीकारोक्ति छ अथवा छैन, अथवा तपाईँले कसरी लिनुभएको छ? होइन भेषराजजी, हिजो यो जुन आज बिहान भनौँ जुन हाम्रो चाहिँ आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कुरा आएको छ, यो अहिले हामीसँग अरू विकल्प पनि केही देखिँदैन। यसो हेर्दाखेरि मेरो विचारमा सबभन्दा पहिला सेफ्टी नै इम्पोर्टेन्ट हो। सेफ्टी इम्पोर्टेन्ट भएको हुनाले यसबाहेक अरू विकल्प के त, अरू विकल्प केही पनि नभएको हुनाले यो बाहेक अरू उपाय त म पनि देख्दिनँ। यो कुरा म एकदमै समर्थन गर्नै चाहन्छु। र अहिले भर्खर तपाईँले उठाइरहेको कुरा जस्तै यो 10 नै त्यति प्रभावकारी छैन, स्कुलले नै लिँदा राम्रो हुन्छ भन्ने जुन अर्को प्रसङ्ग भर्खरै उठाउनु भयो, त्यसमा चाहिँ के छ भन्दाखेरि यो ग्रेडिङ सिस्टम आइसकेपछि विद्यार्थीहरूमा हामीले अलिकति ग्रास रुटबाट कुरा गर्नुपर्दा अलिकति पढ्ने इन्भाइरोमेन्ट, अहिलेको इक्विपमेन्ट, फेसबुक, यिनी मोबाइल टिभीहरूले अलिकति पढ्ने मानसिकता अलिकति विद्यार्थीहरूमा कम नै भएको हो। र त्यसैमाथि यो हामीले बुझाउन सकेनौँ अथवा चाहिँ विभिन्न निकायहरूले अभिभावक विद्यार्थीलाई अलि बुझाउन नसकेको ग्रेडिङ भनेको लगभग कन्फर्म पास जस्तै हो भने त्यसो हुँदै गर्दा प्रकाश सर, त्यसो हुँदै गर्दा जुन एससिईलाई पनि अलिकति भनौँ न एउटा विशेष एउटा भूमिका खेल्न सक्ने एउटा लेभलको रूपमा लिएको थियो र कोरोनाको सन्तासमा सरकारले गरेको निर्णय त वास्तवमा आन्तरिक रूपमै मूल्याङ्कन गरिनुपर्छ भन्ने कुरा आउँदै गर्दा आफैमा ग्रेडिङले तपाईँको भनाइअनुसार विद्यार्थीमा पढ्नुपर्छ भन्ने भावना घट्दै गएको छ। अझ आन्तरिक रूपबाटै मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा आउँदै गर्दा झनै यसको प्रभाव नेगेटिभ पर्ने हो कि भन्ने लाग्दैन? होइन, यो वर्षलाई चाहिँ अरू विकल्प नभएको हुनाले चाहिँ यो वर्षलाई आन्तरिक गर्ने कुरा चाहिँ एकदमै ठिक छ। किन भन्दा सेफ्टीलाई एकदमै मेजोरिटीको रूपमा हेर्नुपर्छ, सेफ्टी इम्पोर्टेन्ट हो। त्यसपछि सधैँ नै यो चाहिँ यसरी विद्यालयले गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति मेरो मत फरक छ। किन भन्दा यो एससिईले अलिकति विद्यार्थीमा पढ्ने इन्भाइरोमेन्ट अलिकति क्रिएट गरेको चाहिँ देखिन्छ। कोचिङ क्लासहरू सञ्चालन गर्दा, एक्स्ट्रा क्लासहरू सञ्चालन गर्दा 10 को अभिभावकले जति चासो दिएको देखिन्छ त्यति अरू क्लासको अभिभावकहरू विद्यार्थीहरूले कम चासो भएको चाहिँ पाइन्छ। यसरी हेर्दाखेरि एससिईले कम्तीमा विद्यार्थीलाई पढ्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको छ, दबाब चाहिँ क्रिएट गरेको छ। यो वर्षलाई चाहिँ होइन, कोरोनाको यसमा अरू विकल्प नभएर यो वर्षलाई आन्तरिक गरे पनि सधैँ चाहिँ स्कुललाई यसरी चाहिँ यो चाहिँ आन्तरिक गर्नु चाहिँ त्यति ठिक हुन्न। यसले के हुन्छ यो बिचमा प्रकाश सर, मैले डाक्टर देवीप्रसाद आचार्य जोड्न मन लाग्यो कि देवीप्रसाद सर, तपाईँले के भन्नुहुन्छ? तपाईँको आफ्नो एउटा एनालाइसिस हुनसक्छ, आफ्नो अध्ययन हुनसक्छ, तपाईँको अध्यापनले पनि अनुभवले भन्न सक्छ कि यो जुन अब हामी त गर्ने नै भयो, किनकि नेपाल सरकारले भनिसकेको छ आउने वर्ष जे होला, तर यो पटक त हामी आन्तरिक मूल्याङ्कनै गर्नुपर्ने भयो। जस्तो अघि मात्रै विष्णु सरले अनि हाम्रा सहकर्मी किशोरजीले भने जस्तै केही गरी त्यो देखाउनको लागि मात्र एउटा फेक टाइपको सबैलाई A+ दिने काम भयो भने, अथवा त्यो भयो भने यसको प्रभाव झनै नकारात्मक पर्ला कि, अथवा मूल्याङ्कन गर्दा कसरी गर्न सकिएला, के भन्नुहुन्छ शिक्षाविदको रूपमा? यसमा तपाईँले भनेको एकदमै मलाई पनि यस्तो कुरा चाहिँ अलिकति मनमा खट्केकै छ। प्रकाश सर, मैले शिक्षाविद डाक्टर देवीप्रसाद सरसँग सोध्न खोजिरहेको, हजुर के भन्दै हुनुहुन्छ? थ्याङ्क यू भेषराजी। वास्तवमा यो सरकारले बाध्यात्मककारी तरिकाले निर्णय गर्नु परेको हो। सरकारले पनि अहिलेसम्म परीक्षा हुन्छ भन्दै चाहिँ एक्सर्साइज गरिराखेको थियो। अब यो कोभिड कतिसम्म जान्छ भन्ने कुरा कसैलाई थाहा नभएको हुनाले जुन गरे यो ठिक छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई भनेदेखि, राम्रा विद्यार्थीहरू जो अलिकति प्रतिभावान विद्यार्थीहरू थिए तिनीहरू त्यति खुसी भएको मैले पाएको छैन। जो अत्यन्तै मध्यम खालका र अलिकति के भन्छन् आफूलाई फिट एन्ड फाइन नराखेका विद्यार्थीहरूमा अलिकति खुसी भएको हुनसक्छ। र विद्यालयले मार्क्स दिँदाखेरि वास्तवमा त्यहाँ हेलो इफेक्ट गर्ने भाइ भतिजाहरू स्कुलको नाता यताउति गरेर दिनु हुँदैन। त्यो विद्यार्थीमाथि अत्यन्तै एउटा इन्जस्टिस र सिङ्गो राष्ट्रमाथिकै चाहिँ इन्जस्टिस हुन्छ। हामीले त्यस्तो चाहिँ गर्ने हुँदैन। तर म के विश्वास गर्छु भने एउटा नेपालका विद्यालयहरू पढे लेखेका एउटा प्राज्ञिक थलो भएको हुनाले त्यहाँका शिक्षकहरू, त्यहाँका चाहिँ विद्यालय सञ्चालक समिति अध्यक्षहरू कति इन्ट्रेक्सनहरू माग्दिने भन्ने कुरा पनि बसमा नआउन सक्छ। स्कुल प्रशासनले दिन पनि सक्छ, कतिपय शिक्षकहरूको रोहबर हुन पनि सक्छ। र सबैले यस सन्दर्भमा हामीले राम्रोसँग सोचेर विद्यार्थीलाई बढी मार्क्स दिएर स्कुललाई राम्रो बनाउँछु भन्ने पनि वास्तवमा अहिले समाज सचेत भइसकेको छ। विद्यार्थीहरूको फर्स्ट टर्म, सेकेन्ड टर्म आन्तरिक इभ्यालुएसनहरूले पनि उनीहरू कस्ता छन् भन्ने कुरा विद्यालयले, त्यहाँका शिक्षकहरूले, त्यहाँका चाहिँ अभिभावकहरूले थाहा पाइसकेको अवस्था हुन्छ। र यस्तो नहोस् कि विद्यार्थीले चाहिँ मार्क्स पाउँदाखेरि उसलाई चाहिँ अत्यन्तै एउटा ड्रिम, एकदमै कोभिड त मेरो लकको लागि आएको रहेछन् र विद्यार्थी पनि खुसी हुने स्थिति विद्यालयले दिनु हुँदैन। र वास्तवमा एकचोटि अर्काले बोकाइदिएको मार्क्सबाट पनि उनीहरूको भविष्य राम्रो हुन सक्दैन। त्यसो भएको हुनाले
यथार्थ आन्तरिक राम्रो इभ्यालुएसन गरेर विद्यार्थीहरूलाई चाहिँ मूल्याङ्कन गरेर मार्क्स पठायो भने मेरो विचारमा यो वर्ष त्यति राष्ट्रलाई धेरै घाटा हुन्छ जस्तो मलाई किन लाग्दैन भनेदेखि विद्यालयहरूले कोर सिद्धाएको अवस्था थियो र विद्यार्थीहरू परीक्षाको जुन एउटा लेभलमा उनीहरू जानु पर्थ्यो त्यो लेभलसम्म विद्यार्थी पुगिसकेको र परीक्षाको मुखैमा सरकारले स्थगन गरेको अवस्था थियो। त्यो भएको हुनाले त्यस पछाडि पनि परीक्षा हुन्छ भन्दा केही विद्यार्थीहरूले पढिराखेकै अवस्था थियो। यो लकडाउनलाई पनि उनीहरूले युज गरेको अवस्था थियो। गार्जियन्सहरू पनि त्यत्तिकै चिन्तित भएर लागिराखेको अवस्था थियो। अहिलेको अवस्थामा विद्यार्थीको क्वालिटीलाई हेर्ने हो भनेदेखि एक्जामिनेसन पोइन्ट अफ भ्यूलाई मात्रै हेर्ने हो भनेदेखि त्यति घाटा होला जस्तो लाग्दैन। तर सरकारले अर्को वर्षबाट प्रदेशले नै लिन्छ भन्ने चाहिँ निर्णय गरेको छ जहाँसम्म। र यो चाहिँ मूल्याङ्कन सिस्टमलाई गुणस्तरको सिस्टममा थुप्रै बसहरू थुप्रै सुधार्नुपर्ने त छँदैछ। यसलाई आगामी वर्षदेखि एक्जामिनेसनलाई अत्यन्तै ऱ्यासनल अत्यन्तै राम्रो गर्नुपर्छ भन्ने मेरो विचार हो। जस्तो देवी सर तपाईँले भनिराख्नु भएको छ नि, जस्तो अब शिक्षाको गुणस्तरको कुरा हुन्छ होइन, अब शिक्षा प्रणालीमा जुन खस्किँदै आएको गुणस्तरको कुरा हुनसक्छ, किनभने 82 वर्षसम्म एसएलसीको इतिहास रहेको छ। त्यसपछि 2073बाट एसइई सुरु भयो। अब एसइई सुरु हुँदा अलिकति अब त्यहाँ पास फेल नहुने भनेर भनियो, त्यहाँबाटै विद्यार्थीको मनोभावमा अलिकति मनमा अलिकति अब एसएलसीको डर हट्न थाल्यो। जस्तो अब हामी एसएलसीलाई फलामे ढोका पनि भनेर भन्दै आयो र निकै नै अध्ययन पनि त्यति बेलाको गुणस्तर शिक्षा त्यहाँ पनि देखिन्छ, किनभने त्यति बेला विद्यार्थीहरू निकै नै अब पढ्नुपर्छ, एसएलसी भनेको फलामे ढोका हो, हामी जसरी पनि यसलाई पार गर्नुपर्छ भनेर एउटा भनाइ पनि थियो र सबैले बुझेको पनि त्यही अनुसार थियो र त्यही अनुसार पढाइ पनि थियो। तर अहिले बिस्तारै अब यो एसइईमा गयो 2073 सालबाट। अब त्यो भइसके पश्चात अहिले अब हुन त अब सरकारले बाध्यकारी यसमा हुनसक्छ, सरकारलाई बाध्य भएर यो निर्णय गरेको हुनसक्छ, तर शिक्षाको कहीँ न कहीँ यो गुणस्तरमा खस्किराखेको भन्ने भान हुन्छ नि त सर, होइन? एकदमै हेर्नुहोस्, यो कुरा त तपाईँले सत्य भन्नुभयो। किनभने शिक्षालाई सरकारले पनि पास गराउने, नम्बर अफ स्टुडेन्टलाई पास गराउने नीति लिएको देखिन्छ। एउटा गुणस्तर खस्कँदै गएको अभिभावकले स्वयं विद्यार्थीहरूले पनि महसुस गरेको कुरा छ। तर पनि फेरि हामीले चाहिँ यो एक्जामिनेसनलाई मात्रै गुणस्तर मापन गर्नु हुँदैन। राज्यले त स्कुलहरूलाई राम्रोसँग रुटदेखि नै सानो क्लासदेखि नै राम्रोसँग व्यवस्था दिनुपर्छ नि भएछ। शिक्षाको चाहिँ शिक्षा क्षेत्र तहस नहस छ, लथालिङ्ग छ, यसमा द्विमतै छैन। विद्यार्थीहरू मनोविज्ञान पनि पास भइहालिन्छ, नपढे पनि हुन्छ भन्ने त्यो पनि हो, त्यो शिक्षकहरूको कथन पनि छ, अनुभव पनि छ। यस परिप्रेक्ष्यमा राज्यले, शिक्षाविदहरूले र सरकारवालाहरू एकदमै सचेत हुनुपर्ने आवश्यकता छ। होइन भने सिङ्गो राष्ट्रकै भविष्य वास्तवमा हामीले चाहिँ पछाडि धकेलेको ठहर छ। हामी कदापि पनि यसो गर्नु हुँदैन। पक्कै पनि देवी सर, तपाईँले भनेपछि एउटा रिजल्ट देखाएर विदेशमा रहेका व्यक्तिहरूलाई मक्ख पार्नु अथवा जसले सहयोग गरिरहेको छ उनीहरूबाट अझ सहयोग बढी ल्याउने अपेक्षा अनुसार काम गरिने हो भने सायद यसको रिजल्ट पक्कै पनि नकारात्मक हुन्छ नै। र जति प्रोडक्ट निक्लन्छन् तिनीहरूको सङ्ख्या त बढ्ला, क्वान्टिटी त बढ्ला, तर क्वालिटी खस्कन्छ भन्ने कुरा तपाईँको मनसाय बुझ्यौँ। विष्णु घिमिरे सर, हजुर विष्णु सर, हजुर जस्तो तपाईँ अब एउटा प्राइभेट एउटा स्कुलका सिइओको नाताले तपाईँले के भन्नुहुन्छ कि जति पनि प्राइभेट सङ्घ संस्थाहरू रहेका छन् विद्यालयसँग सम्बन्धित, उनीहरूले अब भर्ना छिटै गर्नुपर्छ भनिरहेको छ, तथापि सरकारले त्यो अनुसारको निर्णय गरिसकेको अवस्था छैन भनेपछि तपाईँको व्यक्तिगत विचार के छ यसमा? अब यसो हाम्रो पेसा व्यवसाय नै शिक्षा भएको हुनाले हामी शिक्षामा कसरी सुधार गर्न सकिन्छ भनेर हामी सोध्छौँ। हाम्रो सबै सोचाइ आफ्नो क्षेत्र अनुसार काम गर्ने हो। विद्यार्थीको प्रत्येक वर्ष भनेको उमेर सँगसँगै उसको त्यो शिक्षा पनि उसले प्राप्त गर्नुपर्ने हुन्छ। सरकारले यसैलाई मध्यनजर राखेर प्रधानमन्त्रीले अस्ति उहाँको चाहिँ कार्यक्रममा उहाँले प्राथमिकताका साथ म विद्यार्थीको शैक्षिक क्षेत्र चाहिँ बिगार्न दिन्न भनेर भन्नुभएको थियो। त्यसैको परिणाम यो रिजल्ट आएको हुनसक्छ। किनभने विद्यार्थीलाई ठुलो लस भनेको चाहिँ एउटा बोर्ड इक्जाम दिँदाको अनुभव त छुट्यो हो। उनीहरूले त्यो अनुभव गर्न नपाउँदाखेरि एक किसिमको बोर्ड इक्जामको अनुभव गर्न जुन इच्छा अभिलाषा थियो उनीहरूसँग त्यो चाहिँ छुटेको छ। अब अर्को कुरा इभ्यालुएसन कुरा गर्दाखेरिमा त विद्यार्थी आफै इभ्यालुएटर हो। किनभने विद्यार्थीमा क्षमता चाहिँ बान हुनैपर्छ। क्षमता नभए विद्यार्थीलाई सर्टिफिकेट मात्रै दिएर पनि उसले बजारमा बिक्न सक्दैन।
त्यसैले हामी त क्वालिटी शिक्षा दिउँ र विद्यार्थीमा चाहिँ समाजलाई लिडिङ गर्न सक्ने क्षमताको विकास गरौँ भन्छौँ। त्यसले गर्दा हाम्रो विद्यार्थीमा त त्यो समस्या आउन सक्दैन। अब त्यस्तो अब कुनै ठाउँमा त्यस्तो हुन्छ भने पक्कै पनि ट्रेनमा त केही विचलन आउन सक्छ। भनेपछि तपाईँ आफै एउटा सञ्चालकको हुँदै गर्दा सिइओ हुँदै गर्दा तपाईँको आफ्नो स्कुलमा चाहिँ मूल्याङ्कनलाई कसरी जोड दिँदै हुनुहुन्छ, अथवा के को आधारमा अथवा के भएको खण्डमा यो हुने खालको भन्ने खालको प्लानिङ त हुँदै होला नि, होइन? होइन, हामीले प्रत्येक टर्मिनल इक्जाम लिएका छौँ। हाम्रो इक्जाम अलरेडी रेडी छ। आज आयो भने आज पनि हाम्रो रेडी छ। हामीले त्यसमा थपगढ गर्ने कुरो केही पनि आउँदैन। हामीले थर्ड टर्मिनल लिएका छौँ। त्यसमा विद्यार्थीको के अरे हामीले ओरल पनि लिएका छौँ, थ्योरी पनि लिएका छौँ, प्र्याक्टिकल पनि लिएका छौँ। त्यसले गर्दा हामी कहाँ भएको रिजल्ट सिट अहिले पनि रेडी अवस्थामा छ। जुन बेला गभर्मेन्टले माग्नुहुन्छ हामी थपक्क त्यसलाई कपी गरिदिने हो। भन्नुको लागि तपाईँको कुराबाट के बुझ्नु पर्यो भने जसोकैले पनि देखाउनको लागि भन्दा पनि यथार्थ जुन विद्यार्थीको एउटा क्षमता छ त्यसलाई चेक गर्नुपर्छ भन्ने जुन देवीप्रसाद सरले भन्नुभएको थियो, अन्याय हुन्छ विद्यार्थीलाई भन्ने खालको, त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा तपाईँको रह्यो। र तपाईँले के पनि जोड दिनुभयो भने सरकारले भर्ना गर्नको लागि नभन्दै गर्दा निजी स्कुलहरूले भर्ना अभियान सुरु गरेका भन्ने समाचार आउँदै गर्दा सरकारीतिर चाहिँ यसको प्रभाव के छ भन्ने कुरा पनि बुझ्न अत्यन्त आवश्यक पर्छ। प्रकाश महासेन सर, हजुर, के छ निजी क्षेत्रका स्कुलहरू यसरी क्वालिटी अब खस्काउनु हुँदैन, अथवा जुन खालको एउटा गुणस्तर दिनु पर्थ्यो, कायम गर्नु पर्थ्यो, त्यसलाई जोड दिनुपर्छ र हामी शिक्षामा लागेकाहरू अगाडि बढ्नुपर्छ भनेर भर्ना अभियानमा अथवा त्यस्तै खालका कुराहरूमा लाग्दै गर्दा सरकारी विद्यालयहरू मौन हो अथवा के हो? सरकारी विद्यालयहरू अस्ति बजेटमा पनि केही कुराहरू आयो यो बारेमा, होइन? संस्थागतलाई जोडेर सरकारी विद्यालयको बारेमा जुन चाहिँ एकदमै विवादास्पद पनि भयो। खास कुरो के छ भन्दा सरकारी विद्यालयहरू अहिले क्वारेन्टाइन छन्। जस्तै हाम्रै विद्यालयमा कुरा गर्ने भने पनि क्वारेन्टाइन छ, सबै विद्यालयहरू सरकारी विद्यालयहरू क्वारेन्टाइन छ। र हामी एकदमै ग्रामीण क्षेत्रमा बस्ने मान्छेहरू जसका विद्यार्थीहरूको घर मोबाइल त राम्रोसँग टिप्दैन, होइन? मोबाइल टिप्नलाई चाहिँ कहिले वरपर डुल्लो पर्ने ठाउँमा अनलाइन क्लासका कुराहरू, भर्नाका कुराहरू, अनेक कुराहरू आइरहन्, होइन? रेडियोबाट हुन्छ कि टिभीबाट हुन्छ भन्ने कुराहरू। यो त कस्तो लाग्छ भन्दा अहिले अरू कुनै पनि विकल्प अहिले छैन। त्यही भएर चाहिँ होइन, जसरी हुन्छ स्कुलले केही न केही माध्यमबाट पढाउन सुरु गरे हुन्थ्यो जस्तो आशय मैले सरकारको बुझ्छु। यसो प्रदेशका कुराहरू, स्थानीय तहका कुराहरू हेर्दा जुन चाहिँ एकदमै हामी जस्तो ग्रामीण भेकलाई एकदमै कठिन छ, न अनलाइन सम्भव छ, होइन? अब रेडियो अलिक पहुँच भएको रेडियोमा हो, रेडियोमा पनि कसरी सबै क्लासका विद्यार्थीहरूको क्लास एकैचोटि कसरी रनिङ हुनसक्छ भन्ने कुरा पनि हामी अन्यलमा छौँ। र कसरी सञ्चालन गर्ने भन्ने कुरामा त हामी चाहिँ एकदमै यो हाम्रो कुनै तयारी, कुनै योजना केही पनि छैन। हामी क्वारेन्टाइनमा सबै हामीले अहिलेसम्म चाहिँ गर्न सकेको कुरा के छ भन्दा पुस्तकहरू लिएर गएर हामीले विद्यार्थीहरूलाई वितरण गऱ्यौँ र 1 गतेदेखि जहाँसम्म कुनै कुरा आउला, कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने बारेमा केही कुराहरू केन्द्रले केही निर्देशन दिन्छ कि भन्ने कुरा छ। अब निर्देशन पनि अलिकति सम्भव हुने खाले केही पनि देखिन्न। जस्तै भेषराजी तपाईँ पनि गाउँपाखाकी मान्छे हुनुभयो, होइन? अब यसो हेर्दाखेरि सम्भव हुन्छ जस्तो लाग्दैन मलाई। यसो झ्याप्प यसो अनलाइनका कुराहरू पनि न नेट राम्रोसँग टिप्छ, न टावर राम्रोसँग टिप्छ, रेडियोका कुराहरू, टिभीका कुराहरू पनि कुनै पनि प्रणाली देखिन्न। अब यसको लागि जस्तो प्रकाश सर, जस्तो तपाईँले भनिराख्नु भएको छ नि, अब क्वालिटीको कुरा, अब गुणस्तर, अब शिक्षा आफैमा पनि गुणस्तरीय हुनुपर्छ भनेर हामी पटक पटक आवाज पनि उठाइराखेका छौँ। तपाईँले पनि त्यही कुरा जोडिराख्नु भएको छ। अब सबैभन्दा समस्या त अझ सरकारी स्कुलहरूमा गुणस्तरको कुरा बारम्बार पटक पटक उठ्दै आएको छ। अब सरकारले एसएलसीबाट एसई, अब एसईबाट अहिले अब पुनर्मूल्याङ्कन गरेर ती विद्यार्थीहरूको अब मार्क्स दिएर ती विद्यार्थीलाई अब सर्टिफिकेट दिने भनेर सरकारले हिजो मात्रै अब मन्त्री परिषदमै निर्णय गरिसकेको अवस्था छ। अब तपाईँहरूले मूल्याङ्कन कसरी गर्नुहुन्छ, के को आधारमा गर्नुहुन्छ? तपाईँहरूले जसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 सम्मको जसरी रिजल्ट निकाल्नुहुन्छ त्यसै गरी निकाल्नुहुन्छ कि के गर्नुहुन्छ? हाम्रो मूल्याङ्कनमा के छ भन्दा आन्तरिक परीक्षा भनेर हामीले एसई हुनभन्दा केही समय अगाडि हामीले इक्जाम लिएका थियौँ, होइन? त्यो इक्जाम अनि सेकेन्ड टर्महरू हुन्छ, फर्स्ट टर्महरू हुन्छ। यिनी इक्जामहरूलाई आधार मानेर चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ नम्बर ग्रेडिङ गर्ने कुरा गर्छौँ। र अर्को कुरा त्रास के छ भन्दा जे पाइदिए नम्बर हाल्ने हुन् कि सबैको A+ हाल्दै जाने हुन् कि भन्ने जुन कुरा छ, सरकारी विद्यालयहरू, निजीको कुरा मैले ग्यारेन्टी दिन सक्दिनँ। तर सरकारी विद्यालयहरूमा विद्यार्थीको भविष्य नै बिग्रिने गरेर कमजोर भएको मान्छेलाई A+ ठोकिदिने अनि कमजोर विद्यार्थीलाई A हालेर B+ हालेर पठाउने कुरा चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
होइन किन भन्दाखेरि त्यो हाल्नु भनेको विद्यार्थीको भविष्य झन् बिगार्नु हो। उसलाई चाहिँ त्यत्तिकै नहुने कुरा चाहिँ नम्बर हालिदिएर उसले गलत विषय रोज्ला, 11मा गलत विषय पढ्ला, उसको झन् भविष्य अन्यल हुने कुरा हो। र हाम्रो यथार्थ जे छ त्यहाँ नम्बर त्यसलाई हेरेर केही विद्यार्थीलाई घाटा पनि लागेको छ। जस्तै कमजोर विद्यार्थीहरू आन्तरिकमा अलिकति इक्जाममा कम नम्बर थियो होला होइन, एसीमा त मिहिनेत गरेर पढिन्छ, ट्युसन कोचिङहरू बारम्बार पढिरहेको थियो होइन। अब तिनीहरूको हकमा चाहिँ कसरी तिनीहरूलाई चाहिँ अन्याय हुन्न भन्ने कुरा चाहिँ अझै विचार पुर्याउनु पर्ने जरुरी छ होइन। हुनसक्छ नि आन्तरिकमा उसको नम्बर कम आएको थियो होला, तर एसीमा उसले राम्रोसँग तयारी गरेको हुनसक्छ। कोही विद्यार्थीहरू आन्तरिक परीक्षा भन्दा पनि एसीमा झन् कम नम्बर ल्याउने हिसाबको तयारी पनि हुनसक्छ कतिपय विद्यार्थीहरूको। हामीले अब यसमा चाहिँ अब त्यही आन्तरिक मूल्याङ्कनै हुन्छ, त्यही पुरानो नम्बर हेरेर त्यही अब प्र्याक्टिकल नम्बर हामीले पठाइसकेका छौँ। प्र्याक्टिकल नम्बर पहिले गइसकेको छ, अब थ्योरी नम्बरहरूलाई चाहिँ त्यसरी नै आधार बनाएर चाहिँ हामीले नम्बर राख्ने सोचमा छौँ। हुन्छ प्रकाश सर, हामी फेरि पनि तपाईँकोमा आउँछौँ फेरि पनि। र यहाँ अहिले शिक्षाविद हामीसँग हुनुहुन्छ, शिक्षाविद डाक्टर देवी प्रसाद आचार्य हुनुहुन्छ। देवी सर, हजुर सर। जस्तो अब हाम्रो प्रकाश सरले भन्नुभयो नि, अब मार्क्सको कुरा हुन्छ, अब उहाँहरूलाई रिजल्ट दिँदाखेरि उहाँलाई मार्क्स कसरी दिने, ग्रेडिङको कुरा कसरी हुन्छ भन्नेतर्फ पनि अब छ। अब सरकारले मापदण्ड बनाएको छैन यहाँ, अब कुन विद्यार्थीलाई कसरी ग्रेडिङ दिने भन्ने कुरा पनि हुनसक्छ। अब पहिलो नम्बरलाई अब A+ दिने कि होइन, अब कति नम्बरसम्मलाई A+ दिने हो कि होइन, कति नम्बरलाई A मात्रै दिने हो कि B+ दिने हो कि B मात्रै दिने हो कि लगायत यहाँ मापदण्ड छैन। अब यसलाई चाहिँ कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ सर? होइन, मापदण्ड त हाम्रो छ। जसरी चाहिँ हामी विद्यालयले मार्क्स पठाएपछि मेरो विचारमा राज्यले त्यो सबै कुरा गर्छ होला। जस्तो शिक्षाविद जुन मापदण्ड तपाईँले कुरा गर्नुभएको छ त्यो पहिला त बनाएको छ, तर यो समयमा त वास्तवमा एससीको एक्जामै नलिइसके पछाडि त अब कसरी जाने भन्ने खालको छुट्टै मापदण्डको आवश्यकता पर्ने हो कि भन्ने खालको मात्रै होइन। पुरानै मेरो विचारमा राज्यले त्यो नयाँतिर जाँदैन र जुन किसिमको चाहिँ A+ ल्याउने, B+ ल्याउने विद्यार्थीहरूको जुन मापदण्ड छ हाम्रो ग्रेडिङ सिस्टम, हजुर त्यस जान्छ। र मलाई के लाग्छ भनेदेखि 1 वर्ष अहिले नै सीको एक्जामिनेसन नलिँदैमा सबै क्वालिटी खत्तम भयो, बिग्रियो, विद्यार्थीहरू बदमास भए, बदमास हुन्छन्, क्वालिटी हुँदैन भन्ने चाहिँ होइन सर। यो चाहिँ सुध्रिन्छ। तर अब चाहिँ हामीले 12लाई नै विद्यालय शिक्षा मानिसकेपछि हाम्रा चाहिँ देशका शिक्षण संस्थाहरूलाई बलियो बनाएर गुणस्तर उकासेर एउटा राम्रो किसिमको चाहिँ इन्टरनल इभ्यालुएसनबाटै जानुपर्छ। फाइनेन्सियली पनि राज्यलाई फाइदा हुनसक्छ। तर अब चाहिँ त्यो मेन्टालिटी अझै पनि हाम्रा शिक्षाविदहरूमा, हाम्रो राज्यका विशेष र संयन्त्रमा त्यो छैन। शिक्षालाई बदल्ने हो भनेदेखि हामीले परीक्षामुखी शिक्षालाई बदल्नै पर्छ। हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि यी सबै कुरालाई चाहिँ बदलेर बिस्तारै एउटा क्वालिटीतिर हामी जानुपर्छ। हामी चाहिँ जान नसकेको, राज्य त्यतातिर चाहिँ लम्कन नसकेको हामीलाई अनुभव भइरहेको छ, बसहरू भइरहेका छन्। र अहिले नै यो त बाध्यतात्मक तरिकाले भएको कुरा हो। राज्यले परीक्षाको रुटिन, यसको मतलब डाक्टर देवी सरले भन्न खोज्नु भएको 1 वर्षको यो रिजल्ट निकाल्दै गर्दा क्वालिटी डाउन नै हुने अथवा के किन हुने खालको भन्ने सोच्नु हुँदैन भन्ने कुरा गर्दै गर्दा त्यो होइन। तर एउटा कुरा मैले के जोड्न चाहन्छु भनेदेखि मैले अगाडि पनि भने विद्यालयहरूले विद्यार्थीहरूलाई इभ्यालुएसन गर्दाखेरि त्यहाँनिर चाहिँ छन् एउटा इन्डिभिजुअल इफेक्ट हुनु हुँदैन र उनीहरूको चाहिँ जिन्दगी र देशप्रतिको चाहिँ शिक्षाको क्वालिटीको चाहिँ जुन किसिमको भविष्य हो त्यसमा खेलवाड गरेको ठहर छ। त्यो गर्ने विद्यार्थीको क्षमतालाई न्याय गर्नुपर्छ भन्ने कुरा तपाईँ जोड्नुहुन्छ। सही तरिकाले विद्यार्थीको इभ्यालुएसन गरियोस्, त्यहीमा नै उनीहरूले भविष्य खोज्न सक्छन्। एकदम जायज कुरा। हामी अन्तिममा छौँ। जस्तो विष्णु घिमिरे सर, तपाईँ पूर्व क्षेत्रीय प्रमुख पनि हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको। एससीईको लागि सरकारले मापदण्ड अथवा जुन खालको निर्णय गरिसकेको छ तत्पश्चात 11-12को पनि बाटो खुलेको हो भन्ने खालको आशंका गरिएको छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा? अब यो शिक्षा ऐनमा संशोधनमा आइसकेको कुरा हो, किनभने यो 10सम्मको लागि अब यो चाहिँ पहिला क्षेत्रीय अले लिने भन्ने कुरोमा त्यो आयोगमा आइसकेको थियो। अहिले 7वटा हाम्रा प्रदेश भइसकेका छन्। यो प्रदेशले लिने परीक्षा थियो। यो प्रदेश तयार नभइसकेको अवस्थामा यो बोर्डले लिइरहेको अवस्था हो। त्यसले गर्दा खासै यसमा फरक पर्दैन। अब कमिङ इयरमा चाहिँ अर्को वर्ष क्षेत्रले लिन्छ यो 10 कक्षाको परीक्षा। अब र 11 भनेको आन्तरिक परीक्षा नै हो। जसरी 9को हुन्छ त्यसरी आन्तरिक परीक्षाबाट नै 11को चाहिँ परीक्षा लिन सकिन्छ। यो 10 र 12को चाहिँ बोर्ड लिने हामीले यो अहिले एनमा व्यवस्था गरेको छ। अब 12 वर्ष माध्यमिक शिक्षा भइसकेको हुनाले अब यो अरू देशको पनि हेर्दाखेरिमा यो चाहिँ स्कुलले नै आन्तरिक मूल्याङ्कन गरेर चाहिँ फाइनल बोर्ड मात्रै बोर्डले परीक्षा लिँदा पनि हुन्छ।
यो अहिले नेपालले चाहिँ जुन यो क्षेत्रीय रूपमा चाहिँ यो राज्य स्तरमा जुन जहाँ 10 कक्षाको बोर्ड दिने र राष्ट्रिय स्तरमा 12 को जुन बोर्ड इक्जाम दिने जुन ऐन आएको छ, यसको लागि 12 को त बोर्ड इक्जाम दिनै पर्छ, किनभने यो अन्तर्राष्ट्रिय मान्यताको पनि कुरा आउँछ। अहिले हामीले 10 कक्षाको लागि अहिले गभर्नमेन्टले मान्यता दिएर चाहिँ अहिलेको यो महामारीमा विद्यार्थीलाई स्कुलमा ल्याएर चाहिँ फेरि कोभिडको चाहिँ संक्रमणलाई जोगाउन खोजेको मात्रै हो। त्यसले गर्दा परीक्षा भन्नुपर्छ तपाईँले भन्न खोज्नुको मिनिङ 11 को एक्जाम आन्तरिक रूपमा लिए पनि हुन्छ, 12 को लागि बोर्ड हुनैपर्छ भनेको जोड्नु भएन त? हजुर, 12 को बोर्ड हुनैपर्छ, हुन्छ नै, त्यो बोर्डको सम्भव छैन। हजुर, त्यसको पनि सरकारबाट आउनुपर्ने निर्णयको वेटिङमा सायद +2 सञ्चालकहरू पनि रहिरहनु भएको भन्ने हामीले जानकारी प्राप्त गर्दै गर्दा हामी अन्त्यमा छौँ। प्रकाश मरासेन सर, हजुर तपाईँले अघि जोड्नु भयो कि क्वारेन्टिन राखिरहेको अवस्था छ विद्यालयलाई भन्ने कुरा गर्दै गर्दा अब यो कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ भन्ने कुरा भन्न सकिँदैन, किनकि विश्वमा विगतका इतिहासलाई हेर्ने हो भने वर्षसम्म रहेका पनि छन्। अबको सरकारी विद्यालय जहाँ क्वारेन्टिन राखिएको छ उनीहरूको लागि के गरिनु पर्ला अथवा के भइदियो भने जसरी निजी संस्थाहरू अगाडि बढ्न सक्छन् शिक्षाको मामिलामा, त्यसरी नै तपाईँहरू पनि आफ्नो कार्य सञ्चालन गर्न सक्नुहुन्छ होला। सरकारले अथवा समिति निकायले के भन्न चाहनुहुन्छ? यसको लागि त पहिला मेन कुरो क्वारेन्टिन जुन सरकारी विद्यालयहरूमा छ त्यसलाई चाहिँ अन्त्य अब स्कुल ओपन गर्ने कन्डिसन हुने बेलासम्म त जहाँसम्म क्वारेन्टाइन पनि लगभग कोल्याप्स हुन्छ। तपाईँले भने चाहिँ अब भन्न सकिएन कहिलेसम्म रहन सक्छ भन्ने कुरा छ। यसको लागि त केही अनलाइन कुराहरू जुन अहिले जोडेका कुराहरू छ त्यो कुरालाई हामीले गाउँ गाउँसम्म पुर्याउन पनि धेरै टाइम लाग्ने देखिन्छ होइन। त्यो पनि सम्भव भर्खरै अब सबै कहाँ इन्टरनेट पहुँच हुने ड्याङ त्यो पनि सम्भव छैन। अब यसको लागि त आश गरौँ केही समयमा जहाँसम्म भदौ असोजसम्म यो सबै सङ्क्रमणहरू अलिकति कम भएर बिस्तारै क्वारेन्टाइनहरू हट्दै जाँदा स्कुलमै गएर पढ्ने माहौल मिल्छ भन्ने कुरामा म आशावादी छु। यो धेरै रहला जस्तो लाग्दैन। यदि लङ टर्म तर के थाहा प्रकाश सर, हामीले मैले अघि पनि भने कि कहिलेसम्म रहन्छ भन्ने कुरा हामी भन्नै सक्दैनौँ। हुन त WHO ले त भन्न सकिरहेको अवस्था छैन भनेपछि हामी भन्न सकिँदैन। त्यो भन्दै गर्दा निजी क्षेत्रले क्लासहरू सञ्चालन गर्दै जाने, सरकारी विद्यालयमा क्वारेन्टिनकै रूपमा ती बिरामीले राख्नुपर्ने अवस्था आइदियो भने फेरि समानान्तर पनि नहोला भन्ने पनि सोच्नु पर्ला नि, होइन र? एकदम सर, त्यो भयो भने क्वारेन्टाइन चाहिँ अन्त व्यवस्था गर्नुपर्ने हुन्छ। अरू कुनै उपाय अप्नाएर कसरी हुन्छ विद्यार्थीहरूलाई चाहिँ त्यस्तो चाहिँ जहाँसम्म नहोला। निजी विद्यालय सञ्चालन हुँदै गर्दा सरकारी विद्यालयहरू बन्द हुने कन्डिसन त जहाँसम्म नहोला त्यस्तो नीति त्यस्तो तरिकाले चाहिँ सञ्चालन। तर मैले भन्न खोजेको कुरा जस्तो निजीबाट कुनै कुनै ठाउँमा अनलाइन क्लासहरू भइरहेको छ जुमको माध्यमबाट अथवा विभिन्न माध्यमबाट, तर सरकारीमा तपाईँले भरोसा गर्न सकेको छैन भन्ने कुरा हुँदै गर्दा केही हिसाबले त अलिक पछाडि त परिसकियो। अझ भोलिका दिनमा कोरोना रहिरहने हो, उनीहरू अगाडि बढ्दै जाने, आफू पछाडि परिहाल्यो भने त पक्कै पनि प्रभाव त पर्ला नि, होइन र? एकदम हामी पनि अब त्यसको लागि केही कसरी हुन्छ डेभलपतिर लाग्नु पर्यो, त्यही अनुसार लाग्नु पर्यो। त्यस्तो यो जुमबाट अनलाइन क्लासहरूको पनि प्रचारबाजी जति भइरहेको प्रभावकारी त जिरो छ। यो हल्ला र प्रचारबाजी अभिभावकलाई भ्रम पार्ने कुरा मात्रै हो। यो अनलाइन क्लास भनेको ब्याचलर डिग्री पढ्ने अलिकति अभिभावक म्याचुर जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अनलाइन भए पनि युट्युबबाट खोजेर सेल्फ स्टडी गर्नुहुन्छ। नर्सरीका एलकेजीका 1 का केटाकेटी अनलाइनमा बसेर पढ्छन् भन्ने कुरा एकदमै मिथ्या र भ्रमपूर्ण छ। त्यसको कुनै अर्थ छैन। यो प्रचार मात्रै र अलिकति आफू अगाडि आउन अलिकति यो जति प्रचार छ भेषाजी त्यति चाहिँ खास यथार्थमा छैन सर। जति पनि हामीले अनलाइन सञ्चालन भइरहेका विद्यालयहरू हेर्छौँ अभिभावकसँग, यसको मतलब अनलाइनको प्रभावकारी त कम छ भन्ने कुरा तपाईँले मात्र नभएर धेरैले भनिरहनु भएको छ। र हामी अन्तिममा छौँ। किशोरजीले अन्तिममा शिक्षाविदलाई के सोध्दै हुनुहुन्छ? देवी सर, हजुर जस्तो अन्तिममा छौँ हामी। अब एसई को अब विकल्प आइसकेको छ, आन्तरिक मूल्याङ्कन मार्फत रिजल्ट सार्वजनिक गर्ने भनेर सरकारले हिजो मात्रै गरिसकेको छ। अब 11-12 को अझै अन्योलता कायमै रहेको छ। अब यसको विकल्प के हुनसक्छ सर? अहिले अब कोरोना कहर कहिले हट्ने हो यकिन अहिले पनि छैन। अब 11 र 12 को अब कसरी अगाडि बढ्दाखेरि सजिलो हुन्छ? किनभने अब एसई को एउटा विकल्प त निकाल्यो, अब यसको विकल्प पनि त आउनुपर्छ नि, होइन सर? यसलाई चाहिँ कसरी अगाडि बढाउँदा चाहिँ सजिलो हुन्छ? तपाईँ एकजना शिक्षाविद को नाताले मैले यो प्रश्न गरेँ सर। अब सरकारले राम्रोसँग चाहिँ के भन्छन् हजुर हामी समक्ष यति बेला शिक्षाविद देवी प्रसाद आचार्य बोल्दै हुनुहुन्थ्यो। सम्भवतः उहाँ गइसक्नु भएको छ र हाम्रो मिटिङको टाइम पनि सिद्धिसकेको
सङ्केत प्राप्त भए सँगसँगै हामी सबैलाई बिदा गरिसक्यौँ, किनकि 40 मिनटको टाइम गइसकेको भन्ने सङ्केत हामीलाई प्राविधिक मित्रले गराउँदै गर्दा हामी अन्तिममा छौँ। तपाईँ सम्पूर्ण दर्शकलाई फेरि के भन्न चाह्यो भने शिक्षा प्रणाली जुन छ यो शिक्षा प्रणालीमा पनि केही परिवर्तन गरिनुपर्ने हो कि भन्ने कुराहरू आउँदै गर्दा सरकारले नीति पनि परिवर्तन गरिरहेको छ र जसरी एससीलाई अब क्षेत्रले हेर्ने र 12लाई केन्द्रले हेर्ने भन्ने कुराहरू आइरहेको छ। यदि यसलाई कार्यान्वयन गर्नको लागि पनि यो वर्षबाटै काम चाल्ने हो भने अझ प्रभावकारी होला भन्ने एउटा तर्फ। अर्कोतर्फ फेरि मैले बुझेको मेरो व्यक्तिगत एनालाइसिस जति पनि अहिले सरकारी विद्यालयहरूमा जसरी हामीले क्वारेन्टिनको व्यवस्थापन गरिएको छ अथवा सहजीकरण गर्नको लागि सहयोगको रूपमा सरकारी विद्यालय लिएको छ, त्यही हिसाबले पनि अब प्राइभेटमा रहेका ती विद्यालयहरूलाई पनि सरकारीकरणतर्फ अगाडि बढाउन सक्ने हो भने पनि सरकारको एउटा ठुलो कदम हुन्छ कि भन्ने मेरो व्यक्तिगत विचार हो। हुन त विगतका वर्षौँदेखि नै यस्ता कुराहरू चल्दै आइरहेका छन् कि सबै सरकारीकरण हुनुपर्छ शिक्षा संस्था लगायतका कुराहरू भन्दै गर्दा यो कुरालाई पनि सरकारले मनन गर्नको लागि यो उपयुक्त समय हो कि भन्ने मेरो व्यक्तिगत विचार। हामी अन्तिममा छौँ, किशोरजी के जोड्दै हुनुहुन्छ? पक्कै पनि आजको हामी यो बसाइमा एसईईको विषयमा हामी कुराकानी गऱ्यौँ र पक्कै पनि सरकारले हिजो मात्रै बसेको क्याबिनेटको बैठकले आन्तरिक मूल्याङ्कन मार्फत विद्यार्थीहरूको नतिजा सार्वजनिक गर्ने भनेर भनिसकेको छ र पक्कै पनि यहाँ चलखेल हुनु हुँदैन। यहाँ कुनै पनि व्यक्तिले आफ्नो स्वार्थको लागि काम गर्नु हुँदैन, किनभने आन्तरिक मूल्याङ्कन भनेको ती सम्बन्धित स्कुलले नै मूल्याङ्कन गरेर पठाउने हो। जस्तो अब ग्रेडिङ सिस्टमको कुरा छ, ग्रेडिङ सिस्टम अब कुनै पनि विद्यालयले आफ्नो स्वार्थको लागि अब समाजमा राम्रो देखाउनको लागि पनि हुनसक्छ ए+ सबै विद्यार्थीलाई दिएर त्यो पनि हुनसक्छ। यसका लागि सम्बन्धित निकायको पनि ध्यान यतातर्फ जानै पर्छ, किनभने आन्तरिक मूल्याङ्कन भनेर भनेको छ कुन विद्यालयको कसरी कुन विद्यार्थीको क्षमता कति भन्ने कुरा ती विद्यालय सञ्चालक यसै गरी त्यहाँका अभिभावकहरूले पनि बुझ्नुपर्छ, यसै गरी त्यहाँका शिक्षकहरूले पनि बुझेर मूल्याङ्कन गरेर मात्रै मार्क्स दिएर ती विद्यार्थीको मार्क्स पठाएर अनि मात्रै रिजल्ट निकाल्नुपर्छ, न कि अब मेरोलाई भन्दा पनि यहाँ राम्रोलाई प्राथमिकता दिन आवश्यक देखिन्छ। पक्कै पनि हामी भन्दै आइरहेका यही हो कि हाम्रो होइन राम्रो हाम्रो हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा पनि यहाँबाट प्रश्न हुन्छ। र आजको बसाइमा हामीले जोड्न खोजेको कुरा जुन एससीईलाई आन्तरिक तरिकाबाट मूल्याङ्कन गर्ने भन्ने सरकारको निर्णय सँगसँगै यसलाई कसरी लिएका छन् सरकार तथा प्राइभेटका सञ्चालकहरू सँगसँगै शिक्षाविदले कसरी भन्नुहुन्छ भन्ने कुरामा आज हामी केन्द्रित रहने क्रममा हामी समक्ष जोडिदिनु भयो। पूर्व क्षेत्रीय प्रमुख राष्ट्रिय परीक्षा बोर्डका व्यक्ति हुनुहुन्छ, सँगसँगै सिइओ हुनुहुन्छ सगरमाथा मावि सिराहाका उहाँ विष्णुहरि घिमिरे, त्यसै गरी शिक्षाविदको रूपमा हामी समक्ष डाक्टर देवप्रसाद आचार्य रहनुभयो, त्यसै गरी सरकारी विद्यालयका प्रधानाध्यापकको रूपमा सृजन सहायक माध्यमिक विद्यालय रेसुङ्गा नगरपालिका 5 भुवनपानी गुल्मीका प्रकाश मरासिनी हामी समक्ष जोडिदिनु भयो। र सबैले भन्नु खोजेको तात्पर्य चाहिँ सरकारले गरेको निर्णय स्वीकारोक्ति छ र यो स्वीकारोक्ति हुँदै गर्दा पनि जुन हामीले रिजल्ट निकाल्छौँ त्यो रिजल्ट निकाल्ने क्रममा अलिकति समस्या पर्ने पो हो कि भन्ने कुराहरू आए तापनि उहाँहरूले भनिसक्नु भएको छ कि विद्यालयले गर्ने अथवा निकाल्ने निर्णय जुन अथवा निकाल्ने मूल्याङ्कन छ त्यो चाहिँ कुनै पनि विद्यालयलाई अन्याय हुने खालको छैन भन्ने कुरा गर्नुभयो। उहाँहरू सबैलाई पुनः हामी धन्यवाद भन्दै आजको बसाइबाट तपाईँ सम्पूर्ण दर्शकलाई पुनः अन्तिममा भन्न चाहन्छौँ कि यति बेला सबै शिक्षासँग सम्बन्धित संस्थाहरू बन्द रहेको अवस्थामा कुनैले अनलाइनको माध्यमबाट क्लासहरू गर्दा पनि प्रभावकारी नरहेको भन्ने कुराहरू आइरहेको छ। त्यो हाम्रो देशको मात्र भन्दा पनि विदेशबाट पनि आएका कुराहरूलाई हामी जोड्ने प्रयास गऱ्यौँ। सँगसँगै 11-12को पनि हिजोको निर्णय सँगसँगै बाटो खुलेको हो कि भन्ने आशंका गरेर सँगसँगै ब्याचलर अनि मास्टरका पनि सबै एक्जामहरू बन्द रहेको अवस्थामा अन्तिममा तपाईँलाई भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।